प्रस्तुत छ 2080 साल भाद्र महिनाको मासिक राशिफल। जय शम्भो, हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्री नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय पोखराबाट। मैले विशेषतः यो भिडियोमा यो विक्रम सम्वत 2080 साल भाद्र महिना यानी कि भदौ महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेष गरेर मैले भिडियोको सुरुवाती चरणमा यो महिनाभरिमा नै परिवर्तन हुने जस्तो कुन कुन पक्ष रहन्छन् ती कुरा बताउँछु। त्यस पछाडि ग्रह परिवेशको अवस्था के कस्तो रहेको छ, धार्मिक सांस्कृतिक चाडपर्व कहिले कुन कुन रहेका छन् अनि कुन कुन मुहूर्त जुड्छन् छ यो महिनामा, कुन दिनमा के कुरा जुड्छ त्यो कुरा चर्चा गर्नेछु। विशेषतः तपाईले यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। पिङ्गल नाम संवत्सर यो वर्षभरि नै रहने भयो। श्री सागे 1945 शुद्ध श्रावण शुक्ल पक्ष, भाद्र कृष्ण पक्ष र भाद्र शुक्ल पक्ष यो महिनामा रहनेछ। श्री सूर्य दक्षिणायन र वर्षा ऋतु रहनेछ। अङ्ग्रेजी वर्ष 2023 को अगस्त र सेप्टेम्बर यो दुईवटा महिनाको युक्ति यो महिनामा रहनेछ। अब विशेषतः यो महिनाको 1 गतेको दिनमा शुक्र बिहान 7:07 जाँदा पूर्व दिशामा उदय हुन्छन्। अब चर्चा गरौँ धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा। 1 गतेको दिनमा बल्के पर्व रहेको छ। 2 गतेको दिनमा बराह जयन्ती रहेको छ। त्यस्तै गरी 4 गतेको दिनमा नाग पञ्चमी, बिरुडा पञ्चमी र हामीले नाग टाँस्छौँ, नागको पूजा गर्छौँ, सोही दिनमा रहेको छ। 5 गतेको दिनमा कल्की जयन्ती रहेको छ। 6 गतेको दिनमा गोस्वामी तुलसीदास जयन्ती, अमुक्ताभरण सप्तमी र गौरा सप्तमी समेत रहेको छ। 7 गते दुर्वाष्टमी व्रत, त्यस्तै अष्टमी व्रत, गौरा पर्व, गोरखकाली पूजा, थकाली फालो पर्व समेत रहेको छ। त्यस्तै गरी यो महिनाको 10 गतेको दिनमा पुत्रदा एकादशी व्रत रहेको छ। 11 गतेको दिनमा सोम प्रदोष व्रत रहेको छ। 13 गतेको दिनमा पूर्णिमा व्रत र हयग्रीवोत्पत्ति समेत रहेको छ। 14 गतेको दिनमा संस्कृत दिवस, त्यस्तै ऋषि तर्पणी, रक्षाबन्धन, जनै पूर्णिमा, गाई जात्रा पनि सोही दिनमा रहेको छ। त्यस्तै मानस व्रत समाप्ति हुन्छ। 15 गतेको दिनमा भाद्र कृष्ण पक्ष प्रारम्भ हुन्छ र रोपाई जात्रा समेत रहेको छ। त्यस्तै गरी भाद्र महिनाको 20 गतेको दिनमा श्रीकृष्ण जन्माष्टमी व्रत र मोहरात्रि रहेको छ भने 21 गतेको दिनमा अष्टमी व्रत, श्रीकृष्ण रथ यात्रा र गोरखकाली पूजा समेत रहेको छ। 22 गतेको दिनमा गुगा नवमी, त्यस्तै निजामती सेवा दिवस र शिक्षा तथा साक्षरता दिवस समेत रहेको छ। त्यस्तै गरी 24 गतेको दिनमा अजा एकादशी व्रत रहेको छ। 26 गतेको दिनमा प्रदोष व्रत रहेको छ। 28 गतेको दिनमा दर्श श्राद्ध, कुशी औँसी, हलो तथा निसी बार्ने, बाबुको मुख हेर्ने दिन, त्यस्तै गरी मोती जयन्ती र गोकर्ण स्नान समेत रहेको छ। 29 गतेको दिनमा स्नानदान औँसी र बाल दिवस समेत रहेको छ भने 30 गतेको दिनमा भाद्र शुक्ल पक्ष प्रारम्भ हुन्छ र गुला धर्म समाप्ति हुन्छ। त्यस्तै 31 गतेको दिनमा तीजको दर खाने दिन रहेको छ। यो त धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा मैले अवगत गराएँ। अब कुन दिनमा के जुड्छन् त त्यो कुरा चर्चा गरौँ। विशेषतः दोकान खोल्ने मुहूर्त रहेका छन्। 7 गते, 11 गते, 16 गते, 21 गते र 25 गते दोकान खोल्ने मुहूर्त रहेको छ। धान्य छेदन यानी कि मुट्ठी लिने दिनमा 20 गते पूर्व दिशातिर फर्किएर र 25 गते उत्तर दिशातिर फर्किएर हामीले धान काट्नको लागि सबैभन्दा पहिला मुट्ठी लिन सक्छौँ, धान्य छेदन गर्न सक्छौँ। शिव पूजनका लागि धेरै दिन छन्। 5, 6, 8, 11, 12, 13, 17, 18, 19, 21, 24, 25, 26 र 31 गते रहेका छन् भने हवन जोड्ने दिनमा 6, 8, 11, 13, 15, 18, 20, 22, 24, 26 र 31 गते रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। यो महिनाको यानी कि भदौ महिनाको 1 गतेको दिनमा सिंह राशिमा सूर्य, बुध र मङ्गल ग्रहको युक्ति रहनेछ। त्यस्तै गरी तुला राशिमा केतु ग्रह रहनेछ। कुम्भ राशिमा शनि ग्रह रहनेछ। त्यस्तै गरी मेष राशिमा राहु र बृहस्पति ग्रहको युक्ति रहनेछ। त्यस्तै कर्कट राशिमा शुक्र ग्रह रहनेछ भने सिंह राशिमा नै चन्द्रमा ग्रह पनि रहनेछ। 1 गतेको दिनमा यस्तो ग्रह परिवेश रहे तापनि प्रत्येक सवा 2 दिनमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्दछ र 2 गतेको दिनमा मङ्गल ग्रह कन्या राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि
तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल भाद्र महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेश के कस्तो रहन्छ, कुन ग्रहको फल के मिल्छ, ग्रह कमजोर भएमा के उपाय गर्ने त्यो कुरा बताउँछु। त्यस पछाडि क्षेत्रगत रूपमा कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ, के कुरा सावधान अपनाउन सकिन्छ त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले अर्थहानि दीनता भन्ने फल मिल्नेछ। अलिकति यो पञ्चम भावको सूर्य ग्रह कमजोर मानिन्छ। जब पञ्चम भावमा सूर्य ग्रह रहन्छ पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ अनि झट्टै निर्णय गर्दाखेरिमा मान्यजनसँग केही सम्बन्धमा तिक्तता आउँछ कि भन्ने सम्भावना छ। ती कुराहरूलाई नियन्त्रण गर्नुहोला, आवेशमा नआउनुहोला, कठोर बोलीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ अनि पूर्व तयारी पूर्व टिपोडका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने ओम गृहणीश्वरीयाय नमः यस मन्त्रलाई जप गर्नुहोला कम्तीमा पनि 27 पटक। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ। त्यस्तै गरी बुध ग्रह पनि पञ्चम भावमा नै रहनेछ यो महिनाभरि नै, जसको प्रभाव रोग भय शोक भन्ने फल मिल्नेछ। स्वास्थ्य अवस्थामा केही उतार चढाव आउने हो कि अथवा परिवारजनको स्वास्थ्यका कारणले अलिक चिन्तित बनाउने हो कि भन्ने सङ्केत पनि देखिन्छ। आफ्नो सँगसँगै परिवारजनको स्वास्थ्यको पनि ख्याल पुर्याउन जरुरत देखिन्छ। जब बुध ग्रह अलिक कमजोर भइदिन्छ आर्थिक लेनदेनमा तपाईँको वित्तीय कारोबारमा पनि केही मन्दीपन आउने हो कि भन्ने सङ्केत देखिन्छ। बुधबारको दिनमा ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा पनि 31 पटक जप गर्नुहोला। त्यसले केही हदसम्म सकारात्मक ऊर्जा मिल्नेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धनागम भन्ने फल मिल्नेछ। वित्तीय काम कारोबारमा यसले केही हदसम्म नियन्त्रण गर्ने सङ्केत देखियो। विशेष गरेर विलासिताका क्षेत्रमा लाग्ने व्यक्तिहरू जस्तो होटल रेस्टुरेन्ट अथवा फेन्सी आइटमको व्यापार बिजनेस गर्नुहुन्छ, कुनै पनि सामानको इम्पोर्ट एक्सपोर्ट गर्नुहुन्छ, तपाईँका लागि भने विशेष शुभ कारक यो महिना मान्न सकिन्छ। अनि प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत एकदमै निकटता आउने सङ्केत देखिन्छ भने राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन अवसर प्राप्तिको योग यो महिनामा देखिएको छ। कुनै पनि नवीन काम कार्य थाल्नुपर्नेछ भने शुक्रबारको दिन पारेर गर्नुहोला, अगाडि बढ्नुहोला, तपाईँ सफल बन्न सक्नुहुनेछ। मङ्गल ग्रह 2 गतेसम्म तपाईँको राशिबाट पञ्चम भावमा रहे तापनि 2 गते पछाडि तपाईँको राशिबाट 6औँ भावमा पुग्छ, जसका प्रभावले सुख धनालाभ भन्ने फल मिल्नेछ। मङ्गल ग्रह कारक क्षेत्रबाट उन्नति प्रगति विशेष जमिनबाट लाभ हुनेछ। मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूको लागि उन्नति कारक यो महिना मान्न सकिन्छ 2 गते पछाडि। त्यस्तै गरी मेसनरी चिजको व्यापार बिजनेस गर्नुहुन्छ, खाद्यान्न पसल तपाईँको छ भने यी क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि भने केही हदसम्म शुभ कारक समय मान्न सकिन्छ। नवीन अवसर प्राप्तिको योग यो महिनामा देखिएको छ। यो त समग्रतामा ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ मेष राशि हुने विद्यार्थी वर्गका लागि यो विक्रम सम्वत 2080 साल भाद्र महिना अत्यन्तै शुभ रहने सङ्केत देखिन्छ। तपाईँले नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। त्यस्तै गरी विशेष गरेर तपाईँको प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिने यो महिना देख्न सकिन्छ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि भने के विवादका बावजुद अगाडि बढ्नुपर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। त्यस कारणले पनि आइतबार सूर्यको उपासना गर्नुहोला। अघि जुन कुराहरू बताइयो त्यसलाई ख्याल गर्नुहोला अनि हाकिम वर्ग नेतृत्व वर्गको प्रिय बन्ने प्रयास गर्नुहोला। ती व्यक्तिहरूलाई खुसी तुल्याउने प्रयास गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू काम चलाउ लगानीबाट अगाडि बढ्नुहोला। अत्यावश्यक छ भने शुक्रबारको दिन पारेर काम कारोबारलाई अगाडि बढाउने गर्नुहोला, तपाईँका लागि शुभ कारक बन्न सक्दछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो विक्रम सम्वत 2080 साल भाद्र महिनाका लागि भाग्यबल रहनेछ
55%। त्यस्तै गरी पारिवारिक सम्बन्धमा सामान्य केही स्वास्थ्य गडबडीका कारणले केही चिन्तित बनाउने हो कि भन्ने सङ्केत देखियो। परिवारजनको स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला र त्यस्तै परिवारजनसँगको सम्बन्ध केही उतार चढाव पनि आउन सक्दछ, निकट बनाउने प्रयास गर्नुहोला। तर प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने यो महिनामा अत्यन्तै प्रगाढ रहने सङ्केत देखिन्छ। मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। त्यस्तै तपाईँको स्वास्थ्य अवस्था पनि केही कमजोर रहने भएको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। महिनाको मध्य अवधिमा केही खानपानकै कारणले स्वास्थ्य गडबडी हुने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँले नवीन दायराभन्दा पनि गरिरहेको काम कार्यलाई नै निरन्तरता दिनु राम्रो हुनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने नवीन अवसर प्राप्तिको योग यो महिनामा देखिएको छ। नवीन कुनै पनि खाले जिम्मेवारी तपाईँलाई प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। ग्रहण गर्नु, अगाडि बढ्नु तपाईँको लागि शुभकारक बन्न सक्दछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा पहल गर्दा बन्ने सङ्केत एकदमै ज्यादा देखिएको छ। नवीन अवसर प्राप्तिको योग समेत यो महिनामा देखिनेछ वैदेशिक काम कार्यको लागि। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि समेत यो महिना हर्षोल्लासपूर्वक नै व्यतीत हुने देखिन्छ। विशेष गरेर सप्तमेश केतु ग्रहका प्रभावले सामान्य गृहिणी व्यक्तिका लागि पनि स्वास्थ्यमा केही उतार चढाव देखिन्छ र पनि धार्मिक क्रियाकलापमा सरिक हुन पाइने नवीन स्थानको भ्रमणको योग यी खाले कुराहरू देखिएको छ। तपाईँ मेष राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन र अर्को बिहीबारको दिन। कुनै पनि नवीन काम कार्यको आरम्भ गर्दा शुक्रबार, बिहीबार अथवा मङ्गलबारको दिनमा गर्नुहोला, त्यो अत्यन्तै शुभ बार रहेका छन्। साथै हामीले नियमित रूपमा नियमित राशिफलमा शुभ लाभ अमृत समय बताउँछौँ। त्यो समयमा पारेर तपाईँले कुनै पनि काम कार्य आरम्भ गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ। चौरस वृष राशि। तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल भाद्र महिना के कस्तो रहन सक्दछ त? ग्रह परिवेश के कस्तो छ अनि कमजोर ग्रह भएमा त्यसको के उपाय गरेर अगाडि बढ्दाखेरिमा शुभ फल प्राप्त गर्न सकिन्छ त्यो कुरा चर्चा गर्नेछौँ। अनि क्षेत्रगत रूपमा तपाईँका लागि भाग्यबल कति रहनेछ र क्षेत्रगत रूपमा तपाईँलाई के कस्तो उन्नति प्रगतिको सम्भावना देखिन्छ त्यो कुरा अबको क्रममा चर्चा गर्दैछौँ। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि सूर्य ग्रह यो महिनाभरि नै तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ, जसका प्रभावले रोग भय मानहानि भन्ने फल मिल्नेछ। स्वास्थ्य अवस्थामा थोरै गडबडीको सङ्केत देखिन्छ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ अनि आफ्नै कारणले गर्नाले, बोलीकै कारणले गर्नाले कता कता विवादको सामना गर्नुपर्ने हो कि भन्ने सङ्केत पनि देखिन्छ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। कम बोल्ने, आफ्ना काम कार्यहरूमा अलि बढी ध्यान दिने गर्नुहोला। सँगसँगै प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम गृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यो गर्नुभयो भने यो सूर्य ग्रहको अशुभ फलबाट जोगिएर शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा एक्लै अगाडि नबढ्नुहोस्। कोही साथी सँगी लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ भने मान्यजनको आदर सत्कारमा समेत कमी आउन नदिनुहोला। सूर्य ग्रहको विशेष तपाईँले उपासना गर्नु राम्रो हुन्छ। त्यस्तै गरी मङ्गल ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा यो महिनाको 2 गतेसम्म रहे तापनि त्यस पछाडि पञ्चम भावमा पुग्नेछ, जसको प्रभाव रोग भय धनक्षय भन्ने फल नै मिल्नेछ। त्यसकारणले अलिकति यो महिनामा स्वास्थ्यमा गडबडी, अल्छीपना, यसले गर्नाले काम कार्यमा समयमा पुग्न नसकिने अनि आफ्नो पाएको मौका पनि गुम्ने जस्ता सङ्केतहरू देखिन्छन्। मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 21 पटक जप गर्ने गर्नु राम्रो हुन्छ। त्यस्तै गरी अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट
तृतीय भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले सुख अर्थागम भन्ने फल मिल्नेछ। शुक्र ग्रहले राम्रो सङ्केत देखाइरहेको छ। तपाईँले विलासिताका सरसामग्रीहरू खरिद बिक्री गर्नुहुन्छ भने तपाईँका लागि अत्यधिक शुभ समय रहेको छ। त्यस्तै गरी फेन्सी आइटमको व्यापार बिजनेस गर्नुहुन्छ भने तपाईँका लागि पनि नवीन सम्भावना बोकेर आएको यो महिना बान्न सकिन्छ। होटल व्यवसायमा लाग्ने व्यक्तिहरूले समेत मनज्ञ नाफा कमाउन सकिनेछ भने तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत राम्रो सम्भावना शुक्र ग्रहले देखाइरहेको छ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईँलाई यो महिनामा जुट्ने देखिन्छ। पर्यटन व्यवसायीहरूका लागि समेत नवीन सम्भावना बोकेर आएको यो महिना मान्न सकिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ यो महिनाभरि नै, जसको प्रभाव धन सुखादि प्राप्ति भन्ने फल मिल्नेछ। व्यावसायिक व्यक्तिहरूले नयाँ योजना अगाडि बढाउँदाखेरिमा मनज्ञ नाफा कमाउन सकिने, नवीन लगानी गर्ने, नवीन सम्झौता गर्ने खाले यो महिना मान्न सकिन्छ। तपाईँको वाक कलाले गर्नाले बिग्रिने आँटेका कामकारीहरूमा पनि केही सुधार गरेर अगाडि बढ्न सकिन्छ। त्यति नभए आइतबारको दिनमा सूर्यको उपासना गर्नुहोस्, मङ्गलबारको दिनमा गणेश भगवानको उपासना गर्नुहोस् र अघि बताइएका मन्त्रहरू जप गर्ने गर्नुहोस्। तपाईँका लागि अशुभ पक्षहरूबाट समेत जोगिन सक्नुहुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि यो महिना अत्यधिक शुभ रहेको छ। लामो समयदेखि नबुझेका नजानेका कुराहरूलाई पहल गर्दा सिक्न, बुझ्न, जान्न सकिनेछ र अगाडि बढ्न सकिनेछ। त्यस कारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने उतार चढावयुक्त यो महिना मान्न सकिन्छ। पाएको मौका पनि गुम्ने हो कि भन्ने सङ्केत, मान्ने जनसँग पनि केही तिक्तता हुने हो कि भन्ने सङ्केत र स्थानान्तरणको पनि समस्या अथवा सम्भावना देखिएको हुनाले सूर्य ग्रहको उपासना गर्दा सकारात्मकता तपाईँलाई मिल्नेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% मात्र रहनेछ। त्यस्तै तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिना शुभ कारक नै मान्न सकिन्छ। तपाईँले सोचेर बुझेर अनि दैनिक राशिफलमा बताउने शुभ लाभ अमृत समयलाई ख्याल गरेर नवीन लगानी सम्झौता गर्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। त्यस्तै प्रेम प्रेमिका बिचको सम्बन्ध, दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्ने खाले यो महिना रहेको छ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ भने मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्राको अवसर समेत जुट्ने सङ्केत देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने महिना अलिकति कमजोर रहेको हुनाले अघि बताएअनुसार सूर्य ग्रहको र मङ्गलबारको दिनमा गणेश भगवानको पूजा आराधना गर्ने, उपासना गर्ने गर्नुहोला। तपाईँको स्वास्थ्य अवस्थामा समेत सामान्यपन बन्नेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना मध्यम फलदायी समय रहेको छ। स्वास्थ्यको ख्याल गर्दै नयाँ योजनाहरूलाई अगाडि बढाउनु राम्रो नै मानिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा सफलताको योग छ। खेलकुद क्षेत्र र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो छुट्टै नाम स्थापित गर्न सकिने खाले यो महिना मान्न सकिन्छ। गृहिणी व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँको स्वास्थ्यका कारणले गर्नाले आफ्ना योजना अनुरूप अगाडि बढ्न सकिँदैन कि भन्ने सङ्केत देखिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनामा भने बन्ने सङ्केत एकदमै प्रबल देखिएको छ। समग्र यो महिना वैदेशिक यात्राका लागि मजबुत पनि मान्न सकिन्छ। त्यति न हो स्वास्थ्यको भने ख्याल गर्नुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ, पूर्व योजनाका साथ अनि बोली वचन व्यवहारमा संयमता अपनाउँदै अगाडि बढ्नुभयो भने विशेष शुभ कारक बनाउन सक्नुहुनेछ यो महिनालाई। तपाईँ वृष राशि हुनेजनका लागि यो महिनाका लागि शुभबार शुक्रबार र बुधबार रहेको छ। यसको साथमा हामीले नियमित राशिफलमा शुभ लाभ अमृत समय बताउँछौँ। त्यो हेरेर अनि त्यस अनुरूप अगाडि बढ्न सक्नुभयो भने अझ बढी लाभ मिल्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यही अनुरूप अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल भाद्र महिना
के कस्तो रहन सक्दछ त? ग्रह परिवेश के कस्तो छ? कुन ग्रह कमजोर छ अथवा बलियो छ? कमजोर भएमा त्यसको के उपाय गरेर अगाडि बढ्ने र क्षेत्रगत रूपमा तपाईँ कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि अति उपयुक्त समय रहेको छ अथवा कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट तृतीय भावमा यो महिनाभरि नै रहनेछ, जसका प्रभावले धन प्राप्ति सुख भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा विशेष उन्नतिकारक समय यो महिना मान्न सकिन्छ। सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईँ सक्रिय रूपमा अगाडि बढ्नुहोस्, सफल बन्न सक्नुहुनेछ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ, मित्रता गाँसिनेछ। त्यस्तै गरी तपाईँको नोकरी क्षेत्रमा समेत उन्नति प्रगतिको सङ्केत देखिन्छ। नवीन जिम्मेवारी प्राप्तिको योग यो महिनामा देखिएको छ। तपाईँले आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्। नेतृत्वगण हाकिम वर्गको समेत प्रिय पात्र बन्न सकिने सङ्केत देखिन्छ। सूर्य ग्रहले पूर्ण रूपमा साथ दिएको छ। त्यस्तै मङ्गल ग्रह 2 गतेसम्म तपाईँको राशिबाट तृतीय भावमा रहँदा सुख श्री प्राप्ति भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ र सुख सहेलका कुराहरू पनि देखिएको छ भने यो 2 गते पछाडि चतुर्थ भावमा मङ्गल ग्रह पुगे सँगसँगै शत्रु भय कष्ट भन्ने फल मिल्नेछ। कामकारीहरू त बन्छन् र पनि तपाईँका विपक्षीहरूले बिचबिचमा दुःख दिन सक्दछन्। संयम सजग रहन आवश्यक देखिन्छ भने स्वास्थ्यको पनि अलिकति ख्याल पुर्याउन जरुरत देखिन्छ। प्रत्येक मङ्गलबारको दिनमा तपाईँले गणेश भगवानको पूजा आराधना गर्ने अनि ओम अम अंगारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ। अगाडि बढ्नको लागि यो मङ्गल ग्रह जनित अशुभ फलबाट तपाईँ जोगिन सक्नुहुन्छ र आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी गराउनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह यो महिनाभरि नै तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ, जसका प्रभावले गर्नाले सुख धन प्राप्ति भन्ने फल मिल्नेछ। सुख शैलीका कुराहरू देखियो र आर्थिक पक्षमा समेत उन्नतिकारक समय देखियो। जब धनस्थानमा शुक्र ग्रह भइदिन्छ, अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने धन सञ्चय गर्न समेत सकिनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणको योग बन्दछ अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन जिम्मेवारी प्राप्तिको योग समेत देखिएको छ। नयाँ स्थान नयाँ अनुभव लिन पाइने खाले समय पनि मान्न सकिन्छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ, जसका प्रभावले शत्रु भय भन्ने फल मिल्नेछ। विपक्षीहरूले कता कता कामकारीहरू भन्दै पनि भाजो हाल्ने कामकारीहरू तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। केही प्रयत्न गर्नेछन्, सफल त हुँदैनन्, तैपनि केही खाले समस्याहरू बिचबिचमा ल्याउन सक्दछन्। संयम सजग रहनुहोला। बोलीमा लचिलो बन्न आवश्यक देखिन्छ, संयमता अपनाउन आवश्यक देखिन्छ। होइन भने अन्य पक्षहरू भने सकारात्मक रहने सङ्केत देखियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ तपाईँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि यो महिना मध्यम फलदायी रहेको छ। तपाईँले पछि गर्छु भोलि गर्छु भनेर साँचेर नराख्नुहोस्, सक्रिय रूपमा अगाडि बढ्नुहोस्। सामान्य मिहिनेत नै तपाईँका लागि काफी बन्नेछ। त्यति न हो पूर्व तयारी पूर्व टिपोट भने आवश्यक देखिन्छ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अति उन्नतिकारक समय रहेको छ। महिनाको मध्यवधिमा थोरै केही गडबडीको सङ्केत देखिए तापनि तपाईँले मिलाउन सक्नुहुन्छ, त्यो समस्यालाई समाधान गर्न सक्नुहुन्छ। त्यो खाले सिप कला तपाईँमा विकास हुनेछ। होइन भने समग्रमा यो महिना शुभकारक नै रहेको छ। तपाईँलाई नवीन जिम्मेवारी मिल्नेछ। नेतृत्वगणसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आफ्नो दायरालाई फराकिलो बनाउनुहोस्, तर चनाखो रहन पनि उत्तिकै आवश्यक देखिन्छ। विलासिताका सरसामग्रीहरू खरिद बिक्री गर्नुहुन्छ भने नवीन सम्भावना बोकेर आएको यो महिना रहेको छ। तपाईँले नयाँ योजनालाई अगाडि बढाउनु राम्रो नै मानिन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धको कुरा गर्नुपर्दा परिवारजनको स्वास्थ्यको भने ख्याल पुर्याउनु होला। थोरै केही स्वास्थ्य गडबडीले चिन्ता पिर थप्ने हो कि भन्ने सङ्केत देखिन्छ। अरू त्यस्तो नराम्रो त छैन। प्रेमी प्रेमिका बिचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि निकटताको योग देखिन्छ। मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्रा, नयाँ ठाउँ
ठाउँको तपाईँले भ्रमण गर्न पनि सक्नुहुन्छ भन्ने सङ्केत देखिएको छ र प्रेमी प्रेमिका बीचको सम्बन्ध मजबुत, नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा राम्रो देखिएको छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू, तपाईँको कामको, तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ अनि काम अनुसारको प्रतिफल मिल्दाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। त्यस कारणले सक्रियता जनाउँदाखेरिमा तपाईँलाई लाभकारी समय नै यो महिनामा देखिएको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले स्वास्थ्यको ख्याल गर्नुहोस्, खानपानमा ध्यान दिनुहोस्। तर आफ्नो उन्नति प्रगतिमा भने कुनै पनि कमी आउने अवस्था देखिँदैन। यो महिनामा नयाँ योजनालाई अगाडि बढाउँदाखेरिमा समेत धेरै व्यक्तिहरूको साथ समर्थन मिल्नेछ। विशेषतः तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्नो प्रभुत्व जमाउँदै, नयाँ जिम्मेवारी लिँदै, नयाँ आफ्नो परिवेश बनाउँदै अगाडि बढ्ने खाले यो महिना मान्न सकिन्छ। अनि तपाईँ गृहिणी व्यक्तिका लागि हेर्दा यो महिना थोरै स्वास्थ्यका कारणले गर्नाले आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गर्न सकिँदैन कि भन्ने सङ्केत छ। खानपान स्वास्थ्यको ख्याल गर्नुभयो भने अन्य पक्ष पनि राम्रो छ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइने, महत्त्वपूर्ण जिम्मेवारीलाई अगाडि बढाउन सकिने जस्ता सङ्केतहरू देखिन्छ। मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, गणेशजीको पूजा आराधना गर्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँको वैदेशिक क्षेत्रका कामकारीहरू छन् भने यो महिनाको पूर्वार्धको समयमा नै पहल गर्दाखेरिमा बन्ने सङ्केत एकदमै प्रबल देखिएको छ। तपाईँ मिथुन राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबारको दिन, बुधबारको दिन र शुक्रबारको दिन। तपाईँले कुनै पनि नवीन काम कार्यको आरम्भ गर्दा शुभ, लाभ, अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले नियमित प्रस्तुति तपाईँको राशिफलमा बताउँछौँ, हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ मिथुन राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर, कर्कट राशि। तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल भाद्र महिना के कस्तो रहेको छ त? कुन ग्रहको के फल मिल्नेछ? अशुभ ग्रहको के उपाय गरेर अगाडि बढ्दाखेरिमा शुभ फल प्राप्त गर्न सकिन्छ? अनि कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कस्तो फल छ, भाग्यबल कति रहनेछ र तपाईँले के कुराहरूमा सजगता अपनाउँदाखेरिमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट द्वितीय भाव यानि कि धनस्थानमा रहनेछ। यो महिनाभरि नै हानि भयो भन्ने फल मिल्नेछ। नेतृत्वगणसँग सामान्य कुरामा पनि केही विवाद बढ्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यस कारणले आफ्ना बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउन जरुरत देखिन्छ भने सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकार्यमा पनि के ढिला सुस्ती बन्न सक्दछ। एक्लै काम गर्छु भनेर अगाडि नबढ्नुहोस्, कोही साथीसँगी लिएर अगाडि बढ्नु अत्यन्तै शुभ मानिन्छ भने नेतृत्वदायी कामकार्यको जिम्मेवारी पनि सकेसम्म नयाँ नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला, अलि अब्जसिलो समय बन्न सक्दछ। त्यस कारणले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने र ओम गृहिणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ, आत्मबल, आत्मविश्वासमा समेत बढोत्तरी गराउनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले सुख, शत्रुनाश भन्ने फल मिल्नेछ। कूटनीतिक कामकार्यमा तपाईँ अग्रसर बन्नुहुनेछ, जित पनि हासिल गर्नुहुनेछ। राजनैतिक क्षेत्रमा नवीन जिम्मेवारी प्राप्तिको योग समेत यो महिनामा तपाईँलाई देखिएको छ। बोल्ने कलाको विकास हुनेछ। औद्योगिक कामकार्यहरूमा लाग्ने अथवा पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आयदर बढ्नेछ। नयाँ कामकार्यको आरम्भ गर्ने खाले समय पनि आगमन हुनेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाउनुहुनेछ। त्यस्तै गरी बुध ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धन लाभ भन्ने फल मिल्नेछ। आर्थिक धन सञ्चय गर्ने खाले समय रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। कुल कुटुम्बजनसँगको सम्बन्ध पनि अति घनिष्ठ बन्दै जाने सङ्केत बुध ग्रहले दिइरहेको छ। जब बुध ग्रह राम्रो हुन्छ, आर्थिक काम कारोबारहरू क्रमशः फस्टाउँदै जानेछन्। रोकिएका वित्तीय काम कारोबारहरूले गति लिनेछन् भने बोलीमा मिठास पनि आउनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 2 गतेसम्म तपाईँको राशिबाट द्वितीय भावमा रहँदा केही आँखासँग सम्बन्धित, घाँटीसँग सम्बन्धित, कानसँग सम्बन्धित समस्याहरू देखिए तापनि 2 गते पछाडि तपाईँको राशिबाट
तृतीय भावमा पुग्छ, जस सँगसँगै सुख श्रीप्राप्ति भन्ने फल मिल्नेछ। आर्थिक आगमनमा यसले विशेष मद्दत पुर्याउनेछ, सुख शान्ति समृद्धि छाउनेछ। त्यस्तै आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्ने, साथीभाइसँगको जम्का भेट हुने, लामो समय पछाडि मित्र मिलन हुने जस्ता शुभ सङ्केतहरू पनि यो मङ्गल ग्रहले देखाइरहेको छ। 2 गतेसम्म ठुलो लगानी नगर्नुहोस्, स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अति उत्कृष्ट रहेको छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई यो महिनामा पहल गर्दाखेरिमा तपाईँले सिक्न बुझ्न सक्नुहुनेछ भने केही खाले प्रतिस्पर्धा परीक्षाहरू छन् भने पनि यो महिनामा राम्रो गर्न सक्नुहुन्छ। त्यस कारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। तर नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने अलिक कमजोर महिना मान्नु पर्दछ। जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। मान्यजनको आधार सत्कारमा कमी आउन नदिनुहोला अनि प्राथमिकताका आधारमा कामकाजलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। हतार नगर्नुहोस्, अरूको लैले उक्साटमा नलाग्नुहोस्, जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। सकेसम्म नवी जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने अति उत्कृष्ट समय रहेको छ। 2 गतेसम्म ठुलो लगानी नगर्नुहोस्, 2 गते पछाडि गरेको लगानी सही ठाउँमा पर्नेछ। आफ्नो दायरालाई फराकिलो बनाउने खाले यो महिना मान्न सकिन्छ। कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। व्यावसायिक कामको तपाईँलाई दक्षता हुने खाले यो महिना मान्न सकिन्छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिँदैन भने प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा देखिएको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको सुरुवाती चरण थोरै कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा काम गरेर जस पाइनेछ, अगाडि बढ्न सकिनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस कारणले आफ्नो दायरालाई अझ फराकिलो बनाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। अघिल्ला दिनहरू गर्दै आएका कामकारीहरूलाई निरन्तरता दिने, कुनै पनि नवीन अवसर प्राप्त भयो भने त्यसलाई पनि ग्रहण गर्दै अगाडि बढ्नु राम्रो मानिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो काम कलाद्वारा अरू व्यक्तिलाई आफूप्रति आकर्षित बनाउन सकिने सङ्केत देखिन्छ। त्यस कारणले ती खाले क्रियाकलापहरूमा अलि बढी सक्रिय हुनु राम्रो मानिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि यो महिनामा स्वास्थ्यको ख्याल गर्नुहोस्। महिनाको सुरुवाती चरण थोरै कमजोर छ, तर मध्य समयबाट नयाँ ठाउँको गम्भीर अवलोकन गर्ने, धार्मिक क्रियाकलापमा सक्रिय हुने जस्ता शुभ सङ्केतहरू पनि देखिएको छ। त्यस्तै वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने दोस्रो सातामा तपाईँले पहल गर्दा बन्ने सङ्केत देखिन्छ। पहल गर्नुहोस्। रोकिएका काम कार्यहरूलाई अझ अगाडि बढाउनका लागि तपाईँको समय अनुकूल बन्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनहरू आइतबारको दिनमा शुद्ध भोजन गर्ने, सूर्य ग्रहको उपासना गर्ने गर्नुहोला। तपाईँका लागि यो महिनाका लागि शुभबार शुक्रबार, बुधबार र मङ्गलबार रहेको छ। यिनै कुराहरूलाई ख्याल गर्दै अनि हामीले दैनिक राशिफलमा शुभ लाभ अमृत समय बताउँछौँ। हाम्रा नियमित प्रस्तुति हेरेर त्यसअनुसार आफ्ना कार्ययोजना रच्दै अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 5औँ राशि सिंह राशितर्फ। लियो सिंह राशि। तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल भाद्र महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कस्तो प्रतिफल मिल्नेछ अनि ग्रह परिवेश अनुसार कुन ग्रहले के सङ्केत गरिरहेको छ? अशुभ ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः सूर्य ग्रहको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको आफ्नै राशिमा नै रहनेछ यो महिनाभरि नै, जसका प्रभावले स्थान हानि गमन भन्ने फल मिल्नेछ। कठोर बोली व्यवहारका कारणले गर्नाले बन्ने आँटेका काम कार्यमा समेत केही विघ्न बाधा आउन सक्दछ। त्यस कारणले बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउन
आवश्यक देखिन्छ। नेतृत्व वर्गसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र तपाईँले धैर्यतापूर्वक आफ्ना कामकार्यहरूलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। अनि प्रशासनिक क्षेत्रका सरकारी क्षेत्रका कामकार्यहरूमा एक्लै अगाडि बढ्नुभन्दा पनि अरू कोही व्यक्तिहरूको साथ सहयोग लिएर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने र ओम गृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। विशेष गरेर कठोर बोली व्यवहार त्याग्न आवश्यक देखिन्छ। नम्र बन्न आवश्यक देखिन्छ भने पूर्व तयारी पूर्व टिपोट गर्नुहोला। भइहाल्छ नि, गरिहालिन्छ नि भन्दाखेरिमा हेलचक्राइ गर्दाखेरिमा पछि परिन सक्दछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट 12औँ भावमा रहनेछ यो महिनाभरि नै। तर शुक्र ग्रह 12औँ भावमा रहे तापनि धनागम भन्ने फल मिल्नेछ। विदेशबाट अथवा टाढाबाट खुसीको खबर सुन्न पाइने अनि विदेशी सामान इम्पोर्ट एक्सपोर्ट गर्नुहुन्छ त्यो क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि विशेष शुभकारक समय मान्न सकिन्छ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रका तपाईँका क्रियाकलापहरू समेत सक्रिय रूपमा अगाडि बढ्नेछन्। धेरै व्यक्तिको मन जित्न समेत तपाईँले सक्नुहुनेछ। अनि विलासिताका कामकार्यहरूमा समेत तपाईँको समय खर्च गर्न पाउनुहुनेछ। जे होस् शुक्र ग्रहले राम्रै सङ्केत गरिरहेको छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह पनि तपाईँको आफ्नै राशिमा नै रहनेछ यो महिनाभरि नै। तर बुध ग्रहले बन्धन भय भन्ने फल मिल्नेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अरू व्यक्तिको कन्ट्रोलमा बस्नुपर्ने अनि डर त्रास आफैभित्र शङ्का उपशङ्का उब्जने त्यसका कारणले गर्नाले आफ्नो व्यवसायमा के असर गर्छ कि भन्ने सङ्केत छ। अलि धैर्य आवश्यक देखिन्छ। अलि संयमता, अलि तपाईँ समझदार बन्न पनि आवश्यक देखिन्छ। हतार गरेर ठुलो लगानी नगर्नुहोस्। काम चलाउ लगानीबाट अगाडि बढ्नु राम्रो हुन्छ। मङ्गल ग्रह पनि 2 गतेसम्म तपाईँको आफ्नै राशिमा रहे तापनि 2 गते पछाडि तपाईँको राशिबाट द्वितीय भावमा जान्छ र नेत्र रोग धनहानि भन्ने फल मिल्नेछ। आँखासँग सम्बन्धित दाँतसँग सम्बन्धित घाँटीसँग सम्बन्धित समस्या देखिन सक्दछ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। अनि हचुवाको भरमा लगानी गर्दा गलत ठाउँमा पो पर्छ कि भन्ने सङ्केत छ। त्यस कारणले पूर्व तयारी पूर्व टिपोट आफूभन्दा अग्रज व्यक्ति मान्यजनको सरसल्लाह परामर्श लिएर मात्र नवीन लगानी गर्नु राम्रो हुन्छ। विशेषतः तपाईँले स्वास्थ्य अवस्थाका लागि र धन लगानी अचल सम्पत्ति यो चिजलाई राम्रो हुनका लागि मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, गणेशजीको पूजा आराधना गर्ने र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा दिनेछ, अगाडि बढ्न सकिनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा अध्ययन अध्यापन क्षेत्रमा राम्रै उन्नति प्रगतिको सङ्केत देखिन्छ। अलिकति केही तपाईँले पूर्व तयारी गर्नुहोस् अथवा अध्ययनलाई पनि थोरै समय छुट्याउनु होला, कार्यतालिका बनाउनु होला। त्यस अनुरूप अगाडि बढ्न सक्नुभयो भने राम्रो नतिजा हात लाग्नेछ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूको लागि भने केही उतार चढावका बावजुद अगाडि बढ्नुपर्ने बाध्यताकारी अवस्था आउन सक्दछ। त्यस कारणले आफू अलि धैर्य रहनुहोस्, नम्र बन्नुहोस् र विवादहरू आइलाग्यो भने पनि डटेर अगाडि बढ्नुहोस्। अन्ततः जित तपाईँकै पक्षमा हुने सङ्केत देखिन्छ। समस्या आएर निराकरण गर्दै अगाडि बढ्ने यो महिना मान्न सकिन्छ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू ठुलो लगानी नगर्नुहोस्। तपाईँले काम चलाउ लगानी अथवा पहिला गरेको लगानीमा निरन्तरता मात्र गर्नु राम्रो हुन्छ। नयाँ लगानी, नयाँ चिजमा हात हाल्ने, नयाँ क्षेत्रको प्रवेश गर्ने यो चिजहरूलाई भने रोक्नु नै राम्रो हुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना समस्या महिनाको मध्य अवधिमा देखिन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने घनिष्ठ बन्नेछ। मन मिल्ने तपाईँ प्रियजनसँगको रमाइलो यात्रामा निस्कन पाउनुहुन्छ भन्ने सङ्केत यसले देखाइरहेको छ। प्रियजनसँगको रमाइलो जमघट हुनेछ, राम्रो सङ्केत देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने अलिकति यो मङ्गल ग्रहले कमजोरीपन देखाइरहेको छ। त्यस कारणले अघि बताए जस्तै मङ्गलबारको दिनमा तपाईँ
तपाईँले गणेशजीको पूजा आराधना गर्ने, मन्त्र जप गर्ने गर्नु राम्रो हुनेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना शुभ कारक रहेको छ। अझ घरभन्दा टाढा हुने, विदेश हुने व्यक्तिहरूका लागि त अति उत्कृष्ट समय नै मान्न सकिन्छ। यो महिनामा नयाँ नयाँ योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नाम, इज्जत, पद प्रतिष्ठा बटुलेर अगाडि बढ्ने खाले यो महिना रहेको छ। अब कुरा गरौँ वैदेशिक क्षेत्रको कुरा। तपाईँ विदेश हुनुहुन्छ अथवा विदेशका कामकारीहरू रोकिएका छन्, वैदेशिक रोजगारीमा जाने सोचमा हुनुहुन्छ, पहल गर्नुहोस्। यो महिनामा कामकारीहरू बन्ने सङ्केत एकदमै मजबुत रूपमा देखिएको छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि यो महिना अलिकति झन्झटिलो बन्न सक्दछ। आफ्नो नियम आचरणमा बस्न आफैलाई अलिक गाह्रो पर्नेछ। त्यस कारणले पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नु राम्रो हुनेछ। सिंह राशि हुने व्यक्तिहरू, तपाईँका लागि यो महिनाका लागि शुभबार रहेको छ। शुक्रबारको दिन र सोमबारको दिन कुनै पनि नवीन काम कार्य थाल्दाखेरिमा शुभ लाभ अमृत समय पारेर अगाडि बढ्नुहोला। जुन कुरा हामीले नियमित राशिफलमा बताउने गर्दछौँ, त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 6औँ राशि कन्या राशितर्फ। वर्गो कन्या राशि। तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल भाद्र महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? अनि तपाईँका लागि कुन ग्रह कस्तो छ? कमजोर ग्रहहरूको के उपाय गरेर अगाडि बढ्दाखेरिमा सफलता हासिल गर्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 12औँ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धनक्षय, पीडा, भय भन्ने फल मिल्नेछ। यो खर्च भावको सूर्य ग्रहले त्यति राम्रो सङ्केत देखिएन। खर्चको मात्रा एकाएक बढेर जाने, आफ्नै गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यमा समेत आफूले ध्यान नदिँदा पछि परिने हो कि भन्ने सङ्केत, अनि मान्यजनसँग पनि केही विवाद बन्ने हो कि भन्ने सङ्केत देखाउँदछ। त्यस कारणले तपाईँले यी कुराहरूमा आफू नै पहिला सजग रहनुहोला। सँगसँगै प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम गृहिणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। यसो गर्नुभयो भने सूर्यग्रह मजबुत भइसकेपछि तपाईँले सूर्यग्रहको सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ, सकारात्मक फल प्राप्त गर्न सक्नुहुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट 11औँ भाव यानि कि 11औँ राशिमा रहनेछ यो महिनाभरि नै। धनागम भन्ने फल मिल्नेछ। दुःख, कष्ट, परिश्रम गरे अनुरूपको सकारात्मकता तपाईँलाई मिल्ने खाले सङ्केत शुक्र ग्रहले देखाइरहेको छ। विशेषतः राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यो महिना उन्नतिकारक बन्न सक्दछ। तपाईँका कदममा धेरै व्यक्तिको साथ समर्थन मिल्न सक्दछ। कलाकारिता, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो कीर्तिमानी स्थापित गर्ने खाले यो महिना रहन सक्दछ। पर्यटन क्षेत्रमा राम्रो आय आर्जनको सङ्केत पनि देखिन्छ। त्यस्तै तपाईँले नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाउनुहुन्छ कि भन्ने सङ्केत समेत यसले गरिरहेको छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट 12औँ भावमा रहनेछ। शोक, धनक्षय भन्ने फल मिल्नेछ। तपाईँले अरू व्यक्तिको लय उक्साटमा लाग्दाखेरिमा केही धन रकम गुमाउनु पर्ने हो कि भन्ने सङ्केत यसले देखाउँदछ। त्यस कारणले हतार गरेर नवीन लगानी, नवीन सम्झौता यो महिनामा नगर्नु राम्रो हुन्छ। काम चलाउ लगानीबाट पहिला गरेको लगानीमा निरन्तरता मात्र दिनु राम्रो हुन्छ। धैर्यता आवश्यक देखिन्छ। हतार गरेर अरू व्यक्तिको कामकार्यहरू जिम्मेवारी पनि नलिनुहोला। बोलीकै कारणले बन्ने आँटेका कामकार्यहरूमा समेत के विघ्न बाधा आउने हो कि भन्ने सङ्केत समेत देखिन्छ। त्यस कारणले यी खाले क्रियाकलापहरूमा विशेष संयमता, सजगता अपनाउन जरुरत देखिन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 2 गतेसम्म 12औँ भावमा, त्यस पछाडि तपाईँको आफ्नै राशिमा रहनेछ। दुवै अवस्थामा मङ्गल ग्रह कमजोर रहन्छ। जब मङ्गल ग्रह कमजोर रहन्छ, आत्मबल, आत्मविश्वासमा कमी आउनेछ। स्वास्थ्यमा केही गडबडीको सङ्केत अनि आफ्नो सँगसँगै परिवारजनको स्वास्थ्य कमजोरीले केही धन रकम खर्च गर्नुपर्ने हो कि भन्ने सङ्केत पनि यसले देखाउँदछ। त्यस कारणले ती खाले कुराहरूमा विशेष ध्यान दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, परिवारजनको स्वास्थ्यको ख्याल गर्नुहोस्। मानसिक तनाव बन्ने खाले यो महिना मान्न सकिन्छ। अब के गर्ने त? यी कुराहरूबाट जोगिन भन्दा प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, गणेशजीको पूजा आराधना गर्ने र
मङ्गल ग्रहको बीज मन्त्र ओम अम अंगारकाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। यसो गर्नुभयो भने मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिएर शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गहरू अध्ययनमा भन्दा बाहिरी कुरामा मन जाने हो कि भन्ने सङ्केत छ। त्यस कारणले अध्ययनलाई पनि समय छुट्याउनु होला। सामान्य मिहिनेत नै काफी हुनेछ। त्यस कारणले अध्ययनलाई समय तालिका बनाएर अगाडि बढाउनु होला। अलि बढी मिहिनेत गर्न पनि आवश्यक देखिन्छ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू विवादास्पद क्रियाकलापको नेतृत्व गर्नुपर्ने सङ्केत देखिन्छ। त्यस कारणले एकदमै संयम सजग रहनुहोला। सकेसम्म नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नुहोला। यो बेलामा मान्यजन नेतृत्ववर्गसँगको सम्बन्धलाई समेत घनिष्ठ बनाउने प्रयास गर्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू धैर्यता आवश्यक देखिन्छ। निरन्तर बाहेक अरू नवीन लगानी नवीन सम्झौता यो महिनामा नगर्नु राम्रो हुन्छ। काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। पारिवारिक सम्बन्धमा सानोतिना खटपटहरू देखिन सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। परिवारजनको स्वास्थ्यको पनि ख्याल राख्न आवश्यक देखिन्छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने केही खटपट भए तापनि तत्काल मिलिहाल्छ। सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ भने नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा शुभकारक नै मान्नुपर्दछ। स्वास्थ्य अवस्थाका दृष्टिले भने महिना अलिकति कमजोर छ। जुन अघि सूर्य ग्रहको उपासना गर्ने मङ्गल ग्रहको उपासना गर्ने विधि बताइयो त्यसअनुसार अगाडि बढ्नुभयो भने स्वास्थ्यले पनि साथ दिनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू काम अनुसारको दाम काम अनुसारको मूल्याङ्कन नमिल्ने हो कि भन्ने सङ्केत छ। त्यस कारणले नवीन चिजमा हात नहाल्नुहोला। आफूले पहिलाबाट गर्दै आएका कामकारीहरूमा निरन्तरता दिनु मात्र राम्रो हुनेछ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने नवीन स्थान प्राप्तिको योग यो महिनामा देखिएको छ। नवीन कदम चाल्दा अन्य समयमा विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। अगाडि बढ्न सकिनेछ। त्यस्तै गृहिणी व्यक्तिका लागि यो महिनामा स्वास्थ्यको ख्याल गर्नुभयो भने धर्मकर्ममा भने तपाईँ सहभागी हुन पाउनुहुनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाउनुहुनेछ। मिश्रित फलदायी समय मान्नुपर्दछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको उत्तरार्धको समयमा पहल गर्दा बढ्ने सङ्केत एकदमै मजबुत देखिएको छ। रोकिएका कामकारीहरू छन् भने पहल गर्नुहोस्, प्रयास गर्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। तपाईँ कन्या राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन। कुनै पनि नवीन काम कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ यो महिनामा भने तपाईँले शुभ लाभ अमृत समय पाएर गर्नुहोला। जुन कुरा हामीले नियमित राशिफलमा बताउँदै आइरहेका छौँ त्यस कारणले तपाईँले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण कन्या राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 7औं राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल भाद्र महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? अनि तपाईँले ग्रह कुन कुन बलिया छन् र कमजोर छन्, कमजोर ग्रहका के उपाय गरेर अगाडि बढ्न सक्नुहुन्छ त? कुन कुन मन्त्र हुन् ग्रहका? ती कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट अथवा भनौँ तपाईँका लागि कुन ग्रहले के फल दिइरहेको छ त्यो कुरा चर्चा गरौँ। त्यस पछाडि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ त्यो कुरा चर्चा गर्नेछौँ। सूर्य ग्रह तपाईँको राशिबाट 11औं भाव यानि कि लाभ स्थानमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धन प्राप्ति सुख भन्ने फल मिल्नेछ। आर्थिक अवस्थामा सूर्य ग्रहले एकदमै मजबुती योग बनाइरहेको छ। जब सूर्य ग्रह मजबुत भइदिन्छ नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरूको मान्यजन अथवा हाकिम वर्गसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रमा कुनै पनि रोक रकावट थियो काम कार्यमा भने ती क्रमशः बन्दै जानेछन्। महत्त्वपूर्ण काम कार्यको नेतृत्व समेत गर्न पाइनेछ।
अनि कामकै सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। उता मनोरञ्जन पनि मिल्ने, उता काम पनि मिल्ने, त्यो खाले महिना भनेर चिन्न सकिन्छ। सूर्य ग्रहले तपाईँलाई सकारात्मक फल यो महिनामा दिने देखियो। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह पनि तपाईँको राशिबाट 11औँ भाव यानि कि लाभ स्थानमा नै रहनेछ। यो महिनाभरि नै शुभ अर्थागम भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा यसले पनि सुमधुर पक्ष, सकारात्मक पक्ष देखाइरहेको छ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन लगानी गर्नु, सम्झौता गर्नु अत्यधिक शुभ मानिन्छ। तपाईँले कामकै सिलसिलामा यात्रामा पनि निस्कन पाइने, जस्तो नोकरीमा थियो त्यस्तै व्यवसायमा पनि देखियो। अनि व्यवसायमा फड्को मार्ने, नयाँ सम्झौता गर्ने, अगाडि बढ्ने खाले समय छ। कुनै पनि नवीन अवसरहरू प्राप्त भयो भने त्यसलाई इन्कार नगर्नुहोस्, तपाईँले त्यसलाई ग्रहण गर्नु, अगाडि बढ्नु अत्यधिक शुभ मानिन्छ। बुध ग्रहले राम्रो सङ्केत देखाइरहेको छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट 10औँ भाव यानि कि कर्म भावमा रहनेछ र धर्म लाभ भन्ने फल मिल्नेछ। यसले कता कता बिचबिचमा झन्झटताई लाग्छ र पनि कामलाई द्रुत रूपमा अगाडि बढाउन सक्नुहुनेछ। पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि विलासिताका सरसामग्रीहरू खरिद बिक्री गर्ने व्यक्तिहरू तपाईँका लागि समेत यो महिना शुभकारक रहेको छ। आफ्नो प्रभुत्व फिजाउन सक्नुहुनेछ, धेरै व्यक्तिलाई प्रभावमा पार्न सक्नुहुनेछ। शुक्र ग्रहले त्यो खाले योग देखाइरहेको छ भने प्रेमी प्रेमिका बीचको सम्बन्धमा महिनाको मध्यावधिमा थोरै केही मनमुटाव रहे तापनि त्यो दीर्घकालीन रूपमा रहँदैन, तत्कालै हराएर जान्छ। आत्तिहाल्नुपर्ने अवस्था भने देखिँदैन। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 2 गतेसम्म 11औँ भावमा रहेर शुभ पक्षहरू देखाइरहे तापनि 2 गते पछाडि तपाईँको राशिबाट 12औँ भावमा जान्छ र रोग शोक भन्ने फल मिल्नेछ। स्वास्थ्य अवस्थामा यसले भने थोरै केही गडबडीको सङ्केत 2 गते पछाडि देखाउने भयो, जस्तो खुट्टासँग सम्बन्धी समस्या, मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने, खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने जस्ता कुराहरू देखियो। त्यस कारणले तपाईँले प्रत्येक मङ्गलबारको दिनमा माछा मासु लसुन प्याज नखाने, शुद्ध भोजन गर्ने, गणेशजीको पूजा आराधना गर्ने र बिहानमा ओम अम अंगारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ, काम कार्यमा अगाडि बढ्नको लागि मद्दत गर्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा यो महिनामा राम्रै उन्नति प्रगतिको सङ्केत देखिन्छ। धेरै समय नखटे तापनि अथवा रेगुलर रूपमा आफू कक्षामा अथवा त्यो सिक्ने कार्यमा संलग्न नभए तापनि सजिलै सिक्न सकिनेछ। सामान्य मिहिनेत नै काफी भन्न सक्दछ। यो महिनामा रहेका परीक्षा, अध्ययन अध्यापन यी चिजहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने सङ्केत देखियो। त्यस कारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% रहनेछ। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि सामान्य झन्झट उतार चढाव आए तापनि त्यसलाई निराकरण गरेर चित्त बुझाएर विपक्षीहरूलाई समेत साथमा लिएर अगाडि बढ्ने खाले यो महिना रहेको छ। त्यसकारणले शुभ पक्ष नै देखियो। जिम्मेवारीहरू लिनुहोला। नोकरीमा तपाईँले मान्यजन नेतृत्ववर्गसँगको सम्बन्ध समेत घनिष्ठ बनाउन सक्नुहुन्छ भन्ने सङ्केत देखिन्छ। यी कुराहरूलाई अगाडि बढाउनु होला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रो छ। यो महिनामा नवीन लगानीका अवसरहरू समेत जुट्नेछन्। नवीन सम्झौता गर्नुहोला। पार्टनरसिपमा नवीन काम कार्यको आरम्भ गर्दाखेरिमा समेत पछिसम्म लाभ उठाउन सकिनेछ। त्यस कारणले पनि तपाईँ व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव भए तापनि सम्बन्ध निकट नै रहने सङ्केत देखिन्छ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा महिनाको मध्यावधिमा थोरै केही खटपट त हुन्छ, तर त्यो धेरै दिनको रहँदैन। तत्कालै सम्बन्ध फेरि निकट बन्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले 2 गते पछाडि मङ्गल ग्रह 12औँ भावमा गएर स्वास्थ्यमा मौसम परिवर्तनको असर पर्ने जस्ता कुराहरू देखियो। त्यस कारणले खानपान आहार विहारमा ध्यान दिनुहोस् र मङ्गलबारको दिनमा अघि बताए जस्तै उपासना गर्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँका लागि समेत यो महिना शुभ फलदायी नै रहेको हुनाले अग्रसरताका साथ अगाडि बढ्ने, दायरालाई फराकिलो बनाउने, नवीन योजनालाई अगाडि बढाउने गर्नु राम्रो हुनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू केही विवादास्पद क्रियाकलाप भए तापनि
अझ त्यसले तपाईँको नाममा अझ राम्रो प्रभाव पार्नेछ, के विवाद हुन्छ र पनि त्यसबाट मुक्त हुन सक्नुहुन्छ। आफ्नो स्पष्टीकरण दिएर अरू व्यक्तिलाई तपाईँले आफ्ना कुराहरू बुझाउन सक्नुहुनेछ। त्यस कारणले केही खाले समस्या आइलाग्यो भनेर नडराउनु होला। तपाईँ गृहिणी व्यक्तिका लागि स्वास्थ्यको ख्याल गर्नु अत्यन्तै आवश्यकता देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। अन्य पक्ष भने सकारात्मक नै रहने सङ्केत देखिन्छ भने वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको उत्तरार्धको समयमा पहल गर्दा प्रयास गर्दा बन्ने सङ्केत देखिन्छ। तपाईँ तुला राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबारको दिन र बुधबारको दिन। कुनै पनि नवीन काम कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले यो महिनामा शुभ लाभ अमृत समय ख्याल गरेर गर्नुहोला। जुन कुरा हामीले नियमित प्रस्तुतिमा दिँदै आइरहेका छौँ, हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 8औं राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल भाद्र महिना यानि कि भदौ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि ग्रह परिवेश अनुसार कुन ग्रहले के फल दिइरहेको छ त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। भने तपाईँलाई अशुभ ग्रहहरू अथवा ग्रहको अशुभ फल मिल्दैछ भने त्यसका लागि तपाईँले के मन्त्र जप्ने, के कुरा गर्दाखेरिमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ त्यो कुरा पनि यसै श्रृङ्खलामा चर्चा गर्नेछु। सर्वप्रथमत ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले सौख्य, कर्मसिद्धि भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा के अदल बदल तपाईँले चाहनु भएको थियो बनिरहेको छैन भने प्रयास गर्दा पहल गर्दा यो महिनामा भने तपाईँ सफल बन्ने सङ्केत मजबुत देखिएको छ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरूलाई पहल गर्दा सरलतापूर्वक सम्पन्न हुने सङ्केत समेत यसले देखाइरहेको छ। ठुला व्यक्तिहरूसँग मान्यजनसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्नेछ। विशिष्ट व्यक्तिसँग तपाईँको सम्बन्ध स्थापित हुने, मित्रता गाँसिने, सहकार्य गर्न पाइने, पहुँच बन्ने खाले यो महिना मान्न सकिन्छ। त्यस कारणले ती खाले क्रियाकलापहरूमा सक्रिय रहनु, अगाडि बढ्नु तपाईँको लागि फाइदाजनक बन्न सक्दछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह पनि तपाईँको राशिबाट दशौं भावमा नै रहनेछ। यो महिनाभरि नै सुख सुभोग भन्ने फल मिल्नेछ। व्यवसायको क्षेत्रमा सरलतापूर्वक आफ्ना कामकारीहरूलाई अगाडि बढाउन सकिने, नयाँ योजना, नयाँ प्रस्तावहरू आउने अनि ती प्रस्तावहरूलाई तपाईँले स्वीकार्दाखेरिमा पछिसम्म लाभ समेत उठाउन सकिने शुभ सङ्केत देखिन्छ। बोल्ने कलाको विकास हुनेछ। बोलीकै भरमा ठुला कामकारीहरू पनि सहज ढङ्गले पूर्ण गर्दै अगाडि बढ्न सकिने सङ्केत पनि देखिन्छ। जब बुध ग्रह मजबुत भइदिन्छ वाक्कलामा अनि आर्थिक लेनदेनमा, शैक्षिक जगतमा यसले उन्नतिको सङ्केत गर्दछ। ती खाले क्रियाकलापहरूमा तपाईँले नयाँ योजना अगाडि बढाउने सोचमा हुनुहुन्छ भने यो महिना अत्यन्तै उपयोगी बन्न सक्दछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ। यो महिनाभरि नै सुख लाभ भन्ने फल मिल्नेछ। शुक्र ग्रह पनि राम्रै सङ्केत देखियो। सुखको अनुभूति हुने, आर्थिक पक्षमा उन्नतिकारक समय अनि शुक्र ग्रह राम्रो भइसकेपछि विपरीत लिङ्गीको साथ सपोर्टद्वारा काम कार्यलाई अगाडि बढाउन सकिने, प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध घनिष्ठ बन्ने र नयाँ ठाउँको भ्रमण अवलोकनमा समेत निस्कन पाइने सङ्केत शुक्र ग्रहले गर्दछ। राजनैतिक क्षेत्रमा नवीन आफ्नो पहुँच स्थापित गर्न सकिन्छ। खेलकुद क्षेत्र, कलाकारिता क्षेत्रमा सफलताको योग बन्दछ। शुक्र ग्रहले पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आय आर्जनमा उन्नतिको सङ्केत गर्दछ। अगाडि बढ्नुहोला। अब कुरा गरौँ मङ्गल ग्रहको। 2 गतेसम्म तपाईँको राशिबाट दशम भाव कर्म भावमा रहे तापनि त्यस पछाडि 11औं भावमा जान्छ। दुवै अवस्थामा सुख लाभ, सुख प्राप्ति जस्ता शुभ पक्षहरू देखिन्छन्। शुभ फल मिल्ने सङ्केत देखिन्छ। 2 गतेसम्म थोरै स्वास्थ्यका कारणले आलटाल काम कार्यमा ढिलासुस्ती देखिए तापनि 2 गते पछाडि सक्रिय रूपमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई यो मङ्गल ग्रहको राम्रो सङ्केत देखिएको छ। राम्रो फल मिल्नेछ। त्यस कारणले मङ्गल ग्रहले पनि तपाईँलाई आत्मबल, आत्मविश्वासमा बढोत्तरी गराउनेछ। मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूले केही विवादास्पद क्रियाकलापहरू थिए भने त्यसलाई तपाईँले आफ्नो स्पष्टीकरण दिएर अरू व्यक्तिलाई बुझाउन सक्नुहुनेछ। राम्रो समयको आगमन भएको छ। यसरी हेर्दा समग्र ग्रहहरू शुभ देखियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ कस्तो छ त, तपाईँलाई कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल त्यो कुरा।
सर्वप्रथम त विद्यार्थी वर्ग, तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना राम्रो छ, शुभ सङ्केत देखिन्छ। नबुझेका कुराहरूलाई पहल गर्दा सिक्न, बुझ्न, जान्न सक्नुहुनेछ। जानेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। ठुला व्यक्तिसँग सङ्गत बन्नेछ अनि प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिन्छ। त्यस कारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत उन्नतिकारक समय छ, त्यस कारणले आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। समस्याहरू आयो भने त्यसको निराकरणको उपाय पनि रच्न सकिनेछ। मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। अगाडि बढ्नुहोस्। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा, यो महिनाका लागि मात्र हेर्दा भाग्यबल रहनेछ 60% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू कामको सिलसिलामा यात्रामा निस्कन पाइने, नयाँ ठाउँको गम्भीर अवलोकन गर्न पाइने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा अलिकति तपाईँले परिवारजनको स्वास्थ्यको भने ख्याल गर्नुपर्छ। परिवारजनमा थोरै स्वास्थ्यका कारणले केही चिन्तित बनाउने हो कि भन्ने सङ्केत यो महिनाको सुरुवाती चरणमा देखिएको छ। नत्र अरू त्यस्तो समस्या देखिँदैन। दोस्रो हप्ताबाट त्यो समस्या पनि हल भएर जानेछ। अनि प्रेम प्रेमिका बिचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्नेछ। प्रेमी जोडी भएर अथवा प्रियजनसँग, मनमिल्ने व्यक्तिसँगको रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत यो महिनामा प्रबल देखिएको छ। तपाईँको स्वास्थ्य अवस्थाका दृष्टिले पनि महिनाको सुरुवाती चरण पहिलो हप्ता अलिकति कमजोर छ। खानपान, आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। किनभने यो महिनामा काम कार्य गर्यो तर अलि ढिलो फल मिल्ने खाले समय छ। त्यस कारणले फलतिर ध्यान नदिनुहोस्, कर्मतिर ध्यान दिनुहोस्। ढिलै भए पनि सकारात्मक परिणाम तपाईँलाई मिल्ने सङ्केत देखिन्छ। त्यस्तै तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना शुभ रहेको छ। तपाईँले नवीन कदम चाल्दा अन्य समयमा विरोध गर्ने व्यक्तिहरूको पनि साथ समर्थन मिल्ने सङ्केत देखिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूले महिनाको सुरुवाती चरणमा स्वास्थ्यमा ख्याल गर्नुभयो भने अन्य पक्ष भने सकारात्मक छ। आर्थिक दृष्टिले, सामाजिक दृष्टिले, मान सम्मानका दृष्टिले महिना उपयुक्त रहेको छ। त्यस्तै गरी तपाईँको वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनाको सुरुवाती चरणमा पहल गर्दाखेरिमा बन्ने सङ्केत प्रबल देखिएको छ। प्रयास गर्नुहोस्, पहल गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबारको दिन, बुधबारको दिन र मङ्गलबारको दिन। कुनै पनि नवीन काम कार्य थाल्दा यी बारहरूमा गर्नुहोला। अथवा तपाईँले काम कार्य थाल्दाखेरिमा शुभ लाभ अमृत समय पाएर गर्नुपर्छ। जुन कुरा हामीले नियमित राशिफलमा बताउने गर्दछौँ, त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण वृश्चिक राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ 9 राशि धनु राशितर्फ। Sagittarius, धनु राशि। तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल भाद्र महिना के कस्तो रहन सक्दछ त? ग्रह परिवेश के कस्तो छ? कुन ग्रहले के जनाइरहेको छ? अनि ग्रह कमजोर भएमा त्यसको के उपाय गरेर अगाडि बढ्दा सफलता हासिल गर्न सकिन्छ? साथमा कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले कान्ति क्षय भन्ने फल मिल्नेछ भने पाप बुद्धि भन्ने फल पनि मिल्नेछ। शारीरिक रूपमा आलस्यता पैदा हुनेछ। अल्छी गर्नाले महत्त्वपूर्ण काम कार्यमा पछि परिन सक्दछ। संयम सजग रहनुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। विशेषतः सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूमा कता कता समस्याहरू पैदा हुने हुन् कि भन्ने सङ्केत पनि देखिन्छ। ती कामकारीहरूमा एक्लै अगाडि नबढ्नुहोस्। कोही साथी सङ्गी लिएर अथवा कोही आफूलाई समर्थक लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। एकल रूपमा अगाडि बढ्दा त्यति राम्रो पक्ष देखिएको छैन। मान्यजनसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूले समेत केही उतार चढाव आउने भएको हुनाले संयमता, सजगता, सकेसम्म नवीन काम कार्यको जिम्मेवारी नलिनु उपयुक्त हुन्छ। साथमा तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने ओम गृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्नुहोला। त्यो गर्नुभयो भने सूर्य ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ।
अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह पनि तपाईँको राशिबाट नवम भावमा नै रहनेछ यो महिनाभरि नै। रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले गर्नाले तपाईँलाई धन रकम खर्च हुने, गर्दै गरेका काम कार्यहरूमा पनि कता कता बाधा व्यवधान आइलाग्ने हो कि भन्ने सङ्केत छ। त्यस कारणले तपाईँले स्वास्थ्यको ख्याल गर्न आवश्यक देखिन्छ। परिवारजनको स्वास्थ्यको ख्याल गर्न आवश्यक देखिन्छ। हतार गरेर नवीन लगानी तपाईँले नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। नवीन लगानी नगर्नुहोला, किनभने तपाईँले यो समयमा गरेको लगानीले क्षणिक भरमा नै कता कता घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यस कारणले हतार गरेर नवीन लगानी नवीन सम्झौता नगर्नु तपाईँको लागि उपयुक्त हुन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले विपत्ति धनक्षय भन्ने फल मिल्नेछ। धन रकम डुब्न सक्दछ, किनभने बुध ग्रह पनि कमजोर, सूर्य ग्रहले पनि त्यति राम्रो साथ नदिएको अवस्थामा शुक्र ग्रह पनि कमजोर भएको हुनाले अरूको लही उक्साटमा लाग्दाखेरिमा धन रकम डुब्न सक्दछ अथवा हतारमा गरेको लगानी सही ठाउँमा नगरिन सक्दछ। तपाईँले यी कुराहरूलाई केमा ध्यान दिनु पर्यो भने नवीन लगानी, नवीन सम्झौता, नवीन क्षेत्रको प्रवेश अनि नवीन काम कार्यको आरम्भ, यी कुराहरूमा ध्यान दिनुहोला। आफ्ना गर्दै गरेका काम कार्यहरूमा केही संयम रहेर बोली वचन व्यवहारमा तपाईँ लचकदार बनेर अनि नियमित क्रियाकलापमा अगाडि बढ्नुहोस्। त्यसमा भने त्यस्तो धेरै असर यसले गर्दैन। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट नवम भावमा यो महिनाको 2 गतेसम्म रहे तापनि त्यस पछाडि दशम भावमा पुग्दछ। 2 गतेसम्म रोग भय वैकल्य भन्ने फल मिले तापनि 2 गते पछाडि मङ्गल ग्रहको भने तपाईँलाई शुभ फल मिल्नेछ, सुख भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा यसले केही न केही तपाईँलाई समस्याबाट मुक्त गर्नको लागि साथ दिने सङ्केत देखिरहेको छ। मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि नाम इज्जत पद पदवी प्राप्तिको योग देखिन्छ भने मेडिकल मेकानिकल इन्जिनियरिङ सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि आफ्नो नयाँ फिल्ड बनाउने खाले समय पनि मान्न सकिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि यो महिनाको पहिलो हप्ता केही कमजोर रहे तापनि दोस्रो हप्ताबाट अध्ययनमा मन जाने अनि गरेको प्रयास सार्थक रहने, सामान्य मेहनतले नै सिप सिक्न र बुझ्न सकिने जस्ता शुभ पक्षहरू देखिन्छन्। त्यसकारण त्यही अनुरूप तपाईँले पहिलो हप्तामा अलि बढी जोड दिन आवश्यक देखिन्छ। आफू अलि तपाईँ तयारी रहन आवश्यक देखिन्छ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। तपाईँको काम कार्यमा कता कता प्रश्न चिन्ह उठाउने हुन् कि भन्ने सङ्केत छ भने नवीन काम कार्यको जिम्मेवारी सकेसम्म नलिनु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू हतार गरेर नवीन लगानी नवीन सम्झौता नगर्नुहोस्। तपाईँले पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू अथवा पहिला गरेको लगानीलाई मात्र निरन्तरता दिनु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव भए तापनि साथ सहयोग भरपूर रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तो धेरै नकारात्मकता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने के खटपट आउने हो कि भन्ने सङ्केत छ, तर दाम्पत्य सम्बन्ध त तत्कालै मिलिहाल्छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही दरार आउने अथवा बिछोडसम्मको अवस्था देखिएको हुनाले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। तपाईँ आफूले लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिना कमजोर रहेको हुनाले आइतबारको दिनमा सूर्यको पूजा गर्ने अथवा सूर्यको उपासना गर्ने, मन्त्र जप्ने गर्नुहोला, जुन कुरा अघि बताइयो। त्यस्तै गरी शुक्रबारको दिनमा तपाईँले लक्ष्मीको पूजा गर्ने, ओम सुम शुक्राय नमः, यस मन्त्रलाई कम्तीमा पनि 29 पटक जप गर्ने गर्नुहोला। त्यसले पनि सकारात्मक ऊर्जा दिनेछ। अब कुरा गरौँ कृषि क्षेत्र, पशुपालन र बन्द व्यापारमा लाग्ने व्यक्तिहरू। तपाईँका लागि भने यो महिनामा नयाँ काम कार्यको आरम्भ नगर्नुहोस्, तर निरन्तरता गर्दै आएका काम कार्यमा भने श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। एक्टिभ भएर अगाडि बढ्नु आवश्यक हुन्छ। त्यस्तै गरी तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू एकदमै ध्यान दिन आवश्यक देखिन्छ। तपाईँको बोलीको गलत अर्थ लगाउने र विवादमा मुछिनु पर्ने हो कि भन्ने सङ्केत पनि देखिन्छ। एकदमै सजग संयम रहन आवश्यक
देखिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि समेत यो महिना अन्योलताका बावजुद अगाडि बढ्ने समय छ। त्यस कारणले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। कार्ययोजना पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। वैदेशिक क्षेत्रका कामकारीहरूमा ढिलासुस्ती हुँदाहुँदै महिनाको अन्त्यतिर बन्ने सङ्केत पनि देखिन्छ। तपाईँ धनु राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ मङ्गलबारको दिन र सोमबारको दिन। तपाईँले कुनै पनि नवीन काम कार्यको आरम्भ गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पाएर गर्नुहोला। जुन कुरा हामीले नियमित राशिफलमा बताउने गर्छौँ त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण धनु राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् कामनाका साथ अब लागौँ 10औँ राशि मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। तपाईँ मकर राशि हुने जनहरू तपाईँका लागि यो विक्रम सम्वत 2080 साल भाद्र महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? अनि तपाईँलाई कुन ग्रहले के दृष्टिगत गरिरहेको छ, के सङ्केत गरिरहेको छ? कमजोर ग्रह भएमा त्यसको के उपाय गरेर अगाडि बढ्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट अष्टम भाव यानि कि 8औँ राशिमा रहनेछ महिनाभरि नै, जसका प्रभावले रुग्णता भय भन्ने फल मिल्नेछ। स्वास्थ्यमा केही उतार चढावका सङ्केत देखिएको छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अनि कता कता डर त्रास भयमा बस्नुपर्ने हो कि भन्ने सङ्केत पनि गर्दछ। त्यस कारणले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। लोभ लालचमा नपर्नुहोला। अरू व्यक्तिको लैलै उक्साटमा पनि नलाग्नुहोला। तपाईँ विशेषतः सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकारीहरूमा ढिलासुस्ती हुने भएको हुनाले तपाईँ एक्लै अगाडि नबढ्नुहोस्। कोही साथीसँगी लिएर मान्नेजनलाई साथमा लिएर अगाडि बढ्नु राम्रो हुन्छ भने ठुला व्यक्तिसँगको सम्बन्धलाई पनि घनिष्ठ बनाउने प्रयास गर्नुहोला। तपाईँको व्यवस्थापकीय पक्ष अलि कता कता फितलो बन्ने सङ्केत भएको हुनाले चनाखो रहन आवश्यक देखिन्छ। मकर राशि हुने जनहरू त्यसमाथिमा तपाईँलाई अन्त्य 7.5को पनि प्रभाव रहेको हुनाले तपाईँलाई अलिकति कता कता गलत आरोप प्रत्यारोप लाग्ने, बोलीमा तपाईँ आफू नै चुक्ने, त्यस्तै गरी शारीरिक आलस्यता अल्छीपना जस्ता कुराहरू देखिन्छन्। संयम सजग रहनुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने ओम गृहिणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला भने शनिबारको दिनमा पिपलको बोटमा तामाको कलशले जल चढाउनुहोला। यो चाहिँ सूर्य उदय हुनुभन्दा पहिला नै गर्नुपर्छ। अब बुध ग्रहको कुरा गरौँ। बुध ग्रह पनि अष्टम भावमा नै रहनेछ महिनाभरि नै। तर बुध ग्रह अष्टम भावमा रहँदा धनादि लाभ भन्ने फल मिल्नेछ। बुध ग्रहले तपाईँलाई आर्थिक पक्षमा पनि उन्नतिकारक बनाउन सक्दछ। विशेष गरेर व्यावसायिक व्यक्तिहरूले सम्झौता गर्दै आय आर्जन लिँदै अगाडि बढ्ने खाले समय छ। नहौसिनु होला। ठुलो ठुलो लगानी नगर्नुहोस्। काम चलाउ लगानी ठिक्कको लगानी गर्दाखेरिमा भने सकारात्मक परिणाम नै मिल्ने सङ्केत देखिन्छ भने कामको सिलसिलामा व्यवसायको सिलसिलामा छोटो छरितो यात्राको अवसर समेत तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट सप्तम भाव यानि कि 7औँ राशिमा रहनेछ महिनाभरि नै। शोक अति भयो भन्ने फल मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा खटपट ल्याउन सक्दछ। अनि राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि उतार चढावको योग बनेको छ। संयम सजग रहनुहोस्। बोलीमा ख्याल गर्नुहोला। अनि आफ्ना समर्थक भनिएका व्यक्तिहरूले नै तपाईँलाई डुबाउन सक्दछन् अथवा तपाईँलाई विवादमा पार्न सक्दछन्। एकदमै संयम रहनुहोला। गोपनीयतामा ध्यान दिनुहोला र आफ्ना नीति नियमहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु पनि राम्रो हुन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट अष्टम भावमा 2 गतेसम्म रहे तापनि त्यस पछाडि नवम भावमा जान्छ। दुवै पक्ष कमजोर छ। अब तपाईँलाई यो दुवै पक्षमा रहँदाखेरिमा मङ्गल ग्रहले कमजोर पक्ष दिइसकेपछि आत्मबल आत्मविश्वासमा कमी ल्याइदिन्छ। बोलीको गलत अर्थ लाग्छ। त्यस्तै गरी स्वास्थ्यमा पनि केही कमजोरीपना देखिन सक्दछ। प्रत्येक मङ्गलबारको दिनमा गणेश भगवानको पूजा आराधना गर्ने ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने गर्नुहोला। त्यति गर्नुभयो भने काम गर्ने इच्छा शक्ति बन्ने, अरू व्यक्तिलाई पनि आफ्नो पकडमा राख्न सकिने अनि मानसिक क्षमताको कदर हुने जस्ता शुभ पक्षहरू यसले तपाईँलाई दिलाउनेछ। यो त थियो ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि यो महिना अलिक कमजोर रहेको छ। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान दिँदा अध्ययन कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यस कारणले अध्ययनलाई पनि समय छुट्याउनु होला। अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ
40%। नोकरीमा लाग्ने व्यक्तिहरू सकेसम्म नवीन जिम्मेवारी नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। सेवाग्राहीले पनि तपाईँलाई कचकच गर्ने अनि हाकिम वर्गबाट पनि त्यति राम्रो सन्तुष्टि तपाईँलाई नमिल्ने जस्ता कुराहरू देखिएको हुनाले तपाईँले नवीन जिम्मेवारी नलिनुहोस्। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्नुहोस्। आइतबारको दिनमा सूर्यको उपासना गर्नुहोस्, जुन अघि बताइयो। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर अत्यधिक शुभ छ। नवीन लगानी गर्दा ठुलो लगानी हौसिएर नगर्नुहोस्। काम चलाउ लगानीबाट अगाडि बढ्नुहोस्। साथी समर्थक अथवा मान्यजनको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोस्। यो राम्रो अवसर पाएँ, कसैलाई भन्दिनँ भन्दा कता कता फन्दामा परिने हो कि भन्ने सङ्केत छ। त्यस कुरामा भने विशेष ध्यान दिनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानोतिना मनमुटाव देखिन सक्दछन्। तपाईँ आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि केही दरार आउने हो कि भन्ने सङ्केत महिनाको मध्य अवधिमा देखिएको छ। लचिलो बन्ने, कम बोल्ने, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नु राम्रो हुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले यो महिना अलिकति कमजोर रहेको छ। खानपान आहार विहारमा विशेष ध्यान दिनुहोला। परिवारजनको स्वास्थ्यको पनि ख्याल गर्नुहोला। भने मङ्गलबारको दिनमा गणेश भगवानको उपासना गर्ने अनि ओम अमङ्गारकाय नमः यो मन्त्र जप गर्ने गर्नुहोला, जुन अघि पनि बताइयो। ती कुरामा ध्यान दिनुभयो भने अशुभ पक्षबाट जोगिन पनि सक्नुहुनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना मध्यम फलदायी समय रहेको छ। धैर्यता आवश्यक देखिन्छ। हतार गरेर नवीन काम कार्यको जिम्मेवारी र अगाडि बढ्नुभन्दा पनि आफूले पहिलाबाट गर्दै आएका काम कार्यहरूलाई नै निरन्तरता दिनु राम्रो हुन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना अलिकति विवादास्पद रहेको हुनाले बोलीमा ध्यान दिनुहोला। तपाईँको बोलीकै कारणले गर्नाले विवादमा परिने सङ्केत देखिन्छ। अब कुरा गरौँ तपाईँ गृहिणी व्यक्तिको। गृहिणी व्यक्तिका लागि भने यो महिना मिश्रित फलदायी समय रहेको छ। लोभ लालचमा नपर्नुहोस्। अरू व्यक्तिले उक्साउने र तपाईँलाई विवादमा निम्त्याउने सङ्केत देखिन्छ। त्यस कारणले बोलीमा ध्यान दिनुभयो भने घुमफिर पनि गर्न पाइने, बिचको समयमा केही उतार चढाव पनि आउने अनि यो महिनाको अन्त्य समयमा फेरि आनन्दसँग धार्मिक क्रियाकलापमा सरिक हुन पाइने जस्ता मिश्रित फलदायी समय यो महिनामा रहने सङ्केत देखिन्छ। भने वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको मध्य अवधिमा बन्ने सङ्केत छ। पहल गर्नुहोला। तपाईँ मकर राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार बुधबारको दिन रहेको छ। कुनै पनि नवीन काम कार्यको आरम्भ गर्दा शुभ लाभ अमृत समय पारेर गर्नुपर्छ, जुन कुरा हामीले नियमित राशिफलमा बताउँछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औँ राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल भाद्र महिना अर्थात् भदौ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ र ग्रह परिवेश के कस्तो छ? कुन ग्रहको फल तपाईँलाई के मिलिरहेको छ? ग्रह कमजोर भएमा अथवा तपाईँलाई ग्रहगत रूपमा केही ग्रहको कमजोर फल भएमा, नकारात्मक फल भएमा त्यसको के उपाय गरेर अगाडि बढ्ने कुरा अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ ग्रह परिवेशको अवस्थाबाट। सर्वप्रथमतः सूर्य ग्रह। सूर्य ग्रह तपाईँको राशिबाट सप्तम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले अर्थ क्षति भन्ने फल मिल्नेछ। आर्थिक अवस्थामा बोलीका कारणले गर्नाले कामकार्य बिग्रने र आफूलाई नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत छ। त्यस कारणले बोलीमा विशेष ध्यान पुर्याउनु होला। पूर्व तयारी, पूर्व टिपोटका साथ काम कार्यलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। किनभने यो सप्तम भावको चन्द्रमा ग्रहले अलि बढी तपाईँलाई कठोर बोली व्यवहार गर्न लगाउन सक्दछ अथवा कठोर बोली व्यवहार रहन सक्दछ। ती कुराहरूमा नियन्त्रण गर्दै आफ्नो बोलीलाई तपाईँले मिठासपनमा परिणत गर्दै अगाडि बढ्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। धेरै सम्भावनाहरू देखिन्छन्। ती सम्भावनाहरूलाई आफ्नै कारणले गर्नाले बिगारिने हो कि भन्ने सङ्केत छ। त्यस कारणले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने र ओम गृहिणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ र अगाडि बढ्न सक्नुहुनेछ। बुध ग्रह पनि तपाईँको राशिबाट सप्तम भावमा नै रहनेछ यो महिनाभरि नै, जसका प्रभावले पीडा, भय, विग्रह भन्ने फल मिल्नेछ। शारीरिक रूपमा के कमजोरी भएको अनुभूति हुनेछ। लेनदेनको काम कारोबारहरूमा के विवाद बन्न सक्दछ। ठुलो लगानी नगर्नुहोस्। काम चलो लगानी, पहिला थालेका काम कार्यहरूलाई पूर्णता गर्ने
तर्फ नै अगाडि बढ्नु तपाईँको लागि उन्नतिकारक बन्न सक्दछ। संयम सजग रहेर वित्तीय कारोबारलाई अगाडि बढाउनु राम्रो हुन्छ। शुक्र ग्रह तपाईँको राशिबाट 6औँ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले शत्रु भय पीडा भन्ने फल मिल्नेछ। विपक्षीहरूले केही दुःख दिन सक्दछन् अनि तपाईँलाई यात्राको क्रममा पनि केही कष्टकर यात्राको सम्भावना देखिएको हुनाले टाढाको यात्रा नगर्नु राम्रो हुन्छ। छोटो दूरीको यात्रा बाहेक तपाईँ टाढा यात्रामा ननिस्कनुहोला। पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरू हौसिएर ठुलो लगानी नगर्नुहोला। काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 2 गतेसम्म सप्तम भावमा, त्यसपछि अष्टम भावमा जान्छ। दुवै अवस्था तपाईँको लागि कमजोर रहन सक्दछ। पति पत्नी बीचको सम्बन्धमा यसले यो महिनाको सुरुवाती चरणमा केही खटपट ल्याउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। आफूले गरेको कामकार्य, आफूले गरेको निर्णयले आफूलाई नै पछुतो पर्न सक्दछ। त्यस कारणले आफूले गर्ने निर्णयहरूमा पनि अलि बढी विचार पुर्याएर सोचेर अनि त्यसको जानकारी लिएर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। यो त थियो ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी समय रहेको छ। महिनाको सुरुवाती चरणमा थोरै आलस्यता अल्छीपना देखिए तापनि क्रमशः समय बित्दै जाँदा अध्ययनमा मन जाने अनि सामान्य मिहिनेतले नै सिप सिक्न बुझ्न सकिने, अगाडि बढ्न सकिने जस्ता सङ्केतहरू देखिन्छन्। त्यस कारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरू विवादास्पद क्रियाकलाप युक्त महिना रहे तापनि जितेर अगाडि बढ्न सकिन्छ। सूर्य ग्रहको उपासना अघि बताए जस्तै गर्नुहोला, होइन भने अरू त्यस्तो धेरै समस्या होइन। उतार चढावका बावजुद निचोड निकालेर अगाडि बढ्ने खाले यो महिना रहेको छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नुहोला। नवीन लगानी, नवीन सम्झौता यो महिनामा उपयुक्त देखिँदैन। हतार नगर्नुहोस्, धैर्यता आवश्यक देखिन्छ। अरू व्यक्तिको लैले उक्साटमा नलाग्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता भने देखिँदैन। परिवारजनको साथ सहयोग तपाईँले भरपुर रूपमा प्राप्त गर्न सक्नुहुन्छ भन्ने सङ्केत देखिरहेको छ। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य क्रममा केही विवाद बन्न सक्दछ। महिनाको सुरुवाती चरणमा महिनाको पहिलो हप्ता अलि विवादास्पद रहन सक्दछ। प्रेमी प्रेमिका बीचमा बिछोडसम्मको अवस्था देखिएको हुनाले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोस्। तपाईँ आफूले नै बोली वचन व्यवहारमा संयमता सजगता अपनाउन जरुरत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिना अलिकति कमजोर रहेको हुनाले आइतबार सूर्य ग्रहको उपासना गर्ने, मङ्गलबार मङ्गल ग्रहको उपासना गर्ने, गणेश भगवानको पूजा गर्ने मङ्गलबारको दिनमा र ओम अम अंगारकाय नमः यस मन्त्रलाई 21 पटक जप गर्ने गर्नुहोला। त्यसले स्वास्थ्य अवस्थामा सँगसँगै आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी गरिदिनेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू ठुलो लगानी नगर्नुहोस्। काम चलाउ लगानीबाट अगाडि बढ्नुहोस्। आय आर्जन राम्रै हुनेछ। ढिलै भए पनि तपाईँको श्रमको, तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्ने सङ्केत भने देखिन्छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनुहोला। तपाईँले हेलचक्राइ गर्दाखेरिमा विवादको शिकार बन्न सक्नुहुन्छ। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। त्यस कारणले यो महिनामा नवीन भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु, काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ। त्यस्तै तपाईँ गृहिणी व्यक्तिका लागि समेत यो महिना उतार चढावयुक्त नै रहनेछ। कहिले हर्ष, कहिले खुसी मिश्रित महिना रहेको छ। त्यस कारणले अलिकति संयम, अलिकति तपाईँ सतर्क रहेर अगाडि बढ्न सक्नु नै तपाईँको लागि लाभकारीयुक्त बन्न सक्दछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनाको पहिलो हप्तामा नै प्रयास गर्दाखेरिमा बन्ने सङ्केत देखिन्छ। पहल गर्नुहोस्, प्रयास गर्नुहोस् र मध्य अवधि मध्यम नै रहेको छ भने उत्तरार्धभन्दा पूर्वार्धको समयमा गरेको पहल नै तपाईँको सार्थक बन्न सक्दछ।
कुम्भ राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बिहीबारको दिन र अर्को सोमबारको दिन। साथमा तपाईँले कुनै पनि नवीन काम कार्य यो महिनामा आरम्भ गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पार गर्नुहोला, जुन कुरा हामीले नियमित राशिफलमा बताउने गर्छौँ। त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ कुम्भ राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। Pisces, मीन राशि। तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल भाद्र महिना यानि कि भदौ महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि ग्रह परिवेश के कस्तो छ? कुन ग्रह कमजोर छ, कुन ग्रह बलियो छ, ग्रहले फल के बताइरहेको छ अनि कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्दा सफलता हासिल गर्न सकिन्छ, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथमतः ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 6औँ भावमा रहनेछ। यो महिनाभरि नै शत्रुनाश सुख भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पाउनुहुनेछ। लामो समयदेखि रहेको विवादी कृत्यको अन्त्य हुनेछ भने नयाँ योजनालाई अगाडि बढाउन सकिनेछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका रोकिएका कामकारीहरूले गति लिनेछन्। ठुला व्यक्तिहरूसँग सङ्गत बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ अनि अन्य समयमा विरोध गर्ने व्यक्तिहरू पनि यो महिनामा तपाईँको कामकला देखेर प्रभावित बन्ने र साथ समर्थनमा आउने सङ्केत समेत देखिन्छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ र शान्तिपूर्ण काम कार्यमा अगाडि बढ्न पाउँदा हर्षको मात्रा बढेर जानेछ भने काम गर्ने हौसला समेत थपिनेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको राशिबाट 6औँ भावमा नै रहनेछ। यो महिनाभरि नै अलाभ स्थिति भन्ने फल मिल्नेछ। त्यस कारणले व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँले अरूको लैले उकसाटमा लागेर औसिएर ठुलो लगानी नगर्नुहोस्, ठुलो सम्झौता नगर्नुहोस्। काम चलाउ लगानीबाट अगाडि बढ्नु राम्रो हुन्छ अनि तपाईँले बोलीमा समेत अलिकति ख्याल पुर्याउन आवश्यक देखिन्छ। बोलीको गलत अर्थ लगाउन सक्दछन्। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट 5औँ भाव यानि कि 5औँ राशिमा रहनेछ तपाईँको राशिबाट अनि जसको फल रहनेछ तपाईँका लागि सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। सुखको अनुभूति हुनेछ अनि सन्तान पक्षको साथ सहयोग भरपुर रूपमा पाउने हुनेछ। सन्तान पक्षको साथ सहयोगद्वारा गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। प्रेम भाव जागृति हुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँगको रमाइलो घुमफिर यात्रामा समेत निस्कन पाउनुहुनेछ भने पर्यटन क्षेत्रमा लाग्ने व्यावसायिक व्यक्तिहरूका लागि समेत आयदर वात्तै बढेर जाने सङ्केत देखिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 2 गतेसम्म तपाईँको अनुकूल रहनेछ, जसको प्रभावले गर्नाले सुख धनलाभ भन्ने फल मिल्नेछ भने त्यस पछाडि 7औँ भावमा गए सँगसँगै कमजोर बनिदिन्छ अनि पति पत्नी बिचमा केही वैमनस्यता उत्पन्न हुन सक्दछ भने स्वास्थ्यमा पनि केही गडबडी हुन सक्दछ। त्यस कारणले 2 गते पछाडि प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने। ओम अम अंगारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गर्ने, गणेशजीको पूजा आराधना गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। त्यति गर्नुभयो भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो त थियो ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि यो महिना अत्यधिक शुभ रहेको छ। छोटो समयमा नै धेरै चिज सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सक्नुहुनेछ। नवीन चिज नवीन टेक्निकको प्रयोगले गर्नाले तपाईँको दैनिक कामकाजमा समेत सहजताको अनुभव हुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जस मिल्नेछ। रोकिएका कामकारीहरू बन्नेछन्। ठुला व्यक्तिहरूसँग सङ्गत बन्नेछ। सेवाग्राहीलाई चित्त बुझाउन सकिनेछ भने हाकिम वर्ग नेतृत्व वर्गको समेत प्रिय पात्र बन्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू ठुलो लगानी नगर्नुहोस्। कामचलाउ लगानीबाट मात्र अगाडि बढ्नु राम्रो हुन्छ, किनभने यो समयमा अर्थात् यो महिनामा गरेको लगानी सही ठाउँमा गरिँदैन कि भन्ने सङ्केत छ। अग्रज व्यक्ति ठुला व्यक्तिहरूको सरसल्लाह परामर्श विज्ञको सल्लाह लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ।
पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ, साथ सहयोग पनि भरपूर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत निकट बन्ने सङ्केत छ। तर 2 गते पछाडि मङ्गल सप्तम भावमा गए सँगसँगै स्वास्थ्यमा भने ख्याल पुर्याउन जरुरत देखिन्छ। पति पत्नीको अथवा प्रेमिका प्रेमीको तपाईँले स्वास्थ्यको भने ख्याल पुर्याउनु होला। अरू त्यस्तो धेरै उतार चढाव भने हुँदैन, सामान्यमा नै तपाईँको टुङ्गिन्छ र सम्बन्ध अझ निकट बन्दै जानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले भने महिना अलिकति कमजोर रहेको हुनाले मङ्गलबारको दिन गर्ने कुराहरू मैले अघि पनि बताएँ त्यो अनुसार गर्नुहोला। ओम अम अंगारकाय नमः यस मन्त्रलाई जप गर्नुहोला। त्यो गर्नुभयो भने स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना शुभकारक छ। तपाईँले गरेको काम कलाद्वारा अरू व्यक्तिलाई प्रभावित पार्न सक्नुहुनेछ। अगाडि बढ्नुहोला। आय आर्जन समेत राम्रै हुने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना शुभकारक नै मान्न सकिन्छ। तपाईँको वाक कलाले अरू व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ भने नवीन काम कार्यको जिम्मेवारी समेत तपाईँलाई बढेर जानेछ। त्यस कारणले आफू लगनशील भएर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ गृहिणी व्यक्तिका लागि मात्र हेर्दा यो महिना अलिकति कमजोर छ। त्यस कारणले तपाईँले आर्थिक गतिविधिमा भने ध्यान दिनुहोला। लेनदेनमा विचार गर्नुहोला। लेनदेनमा नै केही विवाद बढ्ने हो कि भन्ने सङ्केत हो। अन्य पक्ष भने सकारात्मक छ। धर्मकर्ममा सहभागी हुन पाउनुहुन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत आफू सहभागी हुन पाइनेछ। अरू पक्ष राम्रो छ, तर आर्थिक पक्ष भने अलि फितलो बन्न सक्दछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईँले यो महिनाको उत्तरार्धको समयमा पहल गर्दा बन्ने सङ्केत एकदमै मजबुत देखिएको छ। पहल गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ मीन राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबारको दिन, शुक्रबारको दिन र सोमबारको दिन। कुनै पनि नवीन काम कार्य थाल्दा यी बारमा गर्नुहोला। साथमा नवीन काम कार्य थाल्दा शुभ लाभ अमृत समय पारेर गर्नुपर्छ। जुन कुरा हामीले नियमित राशिफलमा बताउँदै आइरहेका छौँ, त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ मीन राशि हुनेजनहरूको समेत यो महिना सुखद रहोस्, मङ्गल रहोस् एक कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो भाद्र महिनाको मासिक राशिफल प्रस्तुतिलाई यहाँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।